हिटलर को लागि यो हात सलाम, दुश्मन को लागि यो हात सञ्चन को लागि नायक, सञ्चन को लागि नायक, दुर्जन को लागि खलनायक, दुश्मन को नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजस्थान आउँदैछ। धन्यवाद, थैंक यू, धन्यवाद। साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात थैंक यू राजेश्वर, थैंक यू सो मच। र सबैभन्दा महत्त्वपूर्ण त यस स्कुलका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई हृदयदेखि नमस्कार छ। आज यो शैक्षिक स्थानमा आएर एउटा बेग्लै पृथक किसिमको चाहिँ नि महसुस भइरहेको छ, किनकि अक्सर अब एजुकेसनल इन्स्टिट्युसनमा शैक्षिक संस्थाहरूमा म जाने नै गर्छु, विभिन्न विद्यालयमा जान्छु, विभिन्न इन्स्टिट्युसन्समा जान्छु, कलेजमा पनि महसुस यसकारण पनि भइरहेको छ कि किनकि कहीँ न कहीँ मेरो आफ्नो जीवनसँग गाँसिएको, आफ्नो जीवनसँग घटेको कुरा, मैले प्रत्यक्ष अनुभव गरेको, केही समय बिताएको परिवारको छोरी पनि यसै स्कुलमा हुनुहुन्छ, जोसँग मेरो छोटो समयको भेटघाटले पनि एउटा आत्मीयता एउटा अपनत्व चाहिँ नि गाँसेको थियो, एउटा किसिमको साइनो चाहिँ नि हाम्रो चाहिँ नि स्थापना भएको थियो, त्यो चाहिँ नि जहिले पनि मेरो मन मस्तिष्कमा रहि नै रहन्छ। उहाँसँग मेरो बिचबिचमा धेरै भेटघाट नभए पनि त्यो छोटो समय जुन मैले बिताउने मौका पाएँ उहाँहरूको गाउँमा, उहाँको घरमा, उहाँको परिवारसँग, उहाँकै एउटा सिम्पल किसिमको घरमा मैले एक रात बिताएको पनि थिएँ, उहाँको परिवारकै चाहिँ नि सदस्यको ओछ्यान ओगटेर म सुतेको पनि थिएँ, र त्यो मेरो मन मस्तिष्कमा जहिले पनि रहिरहेको छ। उहाँको आमा, उहाँको बुवा, उहाँका अन्य सदस्यहरू, उहाँको दैनिकीलाई, उहाँको जीवनशैलीलाई मैले प्रत्यक्ष रूपमा निहाल्न पाएको थिएँ, र त्यो आत्मीयता असाध्यै नै अविस्मरणीय छ, त्यो कहिले पनि नमेटिने छ। र म कुरा गर्दैछु उजेली, उजेलीको बहिनी पनि यहीँ रहेछ, र जुन बेलामा मैले उजेलीलाई भेटेको थिएँ र उजेलीले आफ्नो कथा व्यथा सुनाएको थियो, त्यसले मेरो मात्रै होइन त्यसलाई हेर्ने तपाईँहरू जस्तो सम्पूर्ण नेपालीहरूको पनि कहीँ न कहीँ गएर मन छोएको थियो, मन मस्तिष्कमा प्रभाव पारेको थियो, किनकि एउटा विडम्बना नै हो कि हाम्रो राष्ट्र, हाम्रो सामाजिक परिवेश, हाम्रो चाहिँ नि भनौँ न विभिन्न किसिमको चाहिँ नि भेदभावले गर्दाखेरि आफ्नै दाजुभाइ दिदीबहिनीहरू पनि विभिन्न सामाजिक तरिकाबाट, आर्थिक तरिकाबाट चाहिँ नि वञ्चित हुनु पर्नुहुन्छ, र हामी सबैजना चाहिँ नि एउटै हैसियत र एउटै समान रूपमा चाहिँ नि उभिन सकिरहेको छैनौँ, त्यो हाम्रो सामाजिक हाम्रो आर्थिक विडम्बना हो, र त्यसलाई कहीँ न कहीँ हामी सबैले चाहिँ नि आत्मसात गरेर हामीहरूले नै त्यसलाई चिउनुपर्छ। जसले हामीहरू मध्येमा कसैसँग छ भन्ने भन्छौँ उसले केही न केही चाहिँ नि सहयोगी हातहरू बढाउनु पर्यो, जो आफ्नो सहयोग असहाय दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू हुनुहुन्छ हामी मध्येमै नै जसले सक्छौँ त्यसले केही न केही सहयोगी हात बढाउनु पर्ने हुन्छ, र आज जेनेसिसले चाहिँ नि त्यही काम गरेको छ, त्यही कार्य गरेको छ, उजेलीलाई उसको बहिनीलाई यहाँ शिक्षाको एउटा जगमा बसाल दिएको छ, किनकि चार वर्ष अगाडि मैले उजेलीसँग कुरा गर्दाखेरि उसको मनसाय धेरै ठुलो थिएन, असाध्यै साधारण मनसाय थियो, उसले जुन कुरा व्यक्त गर्यो त्यो म र बिबिसीका सम्पूर्ण टिम, हाम्रो चपागाईजी, उहाँहरू सबैको हृदय छोयो, किनकि उहाँको साधारण मनसाय के थियो भने म खालि सहर हेर्न चाहन्छु, सहर कस्तो छ, सहरमा हिँड्ने गाडीहरू कस्तो छ, र उहाँले आफ्नै परिवेशलाई पनि प्रश्न गर्नुभएको थियो, जो असाध्यै चाहिँ नि मर्मस्पर्शी थियो, र आज उजेली यो शैक्षिक स्थानमा आएर एउटा शिक्षाको जगमा उभिएको देख्दाखेरि असाध्यै मलाई खुसी लाग्यो, किनकि विभिन्न आर्थिक समस्या र सामाजिक समस्याबाट उम्किने एउटा थलो यदि कुनै छ, अवसर कुनै छ भने त्यो शिक्षा नै हो। हामीहरू जति पनि छौँ यो समाजमा,
हामी यदि विभिन्न किसिमको सामाजिक समस्यामा परेका छौँ, आर्थिक रूपले चाहिँ पिछडिएका छौँ, विभिन्न क्षेत्रीय हिसाबले हामी पिछडिएका छौँ भने हामी उम्किने एउटा सहज मार्ग भनेको शिक्षा नै हो। यदि हामीले आउँदो पिँढीलाई एउटा राम्रो शिक्षाको जगमा बसाल्न सक्यो भने उहाँहरूको भविष्यमा विभिन्न किसिमको अवसरका द्वारहरू खुल्छन् र ती अवसरका द्वारहरू खुलेपछि उहाँहरूले आफ्नो एउटा उज्जवल भविष्य निर्माण गर्न सक्नुहुन्छ। तर सधैँभरि चाहिँ नि पुस्तापछि अर्को पुस्ता, अर्को पुस्ता पुस्तै अर्को पुस्ता शिक्षाबाट वञ्चित हुँदै गयो, शिक्षाबाट चाहिँ नि असाध्यै टाढिँदै गयो, कुनै पनि ज्ञान हासिल गर्न सकेन भने त्यो परिवार त पुस्तौँदेखि नै त्यही नि एउटा गरिबी र असमानताको चाहिँ नि भुमरीमा अल्झेर नै बसिरहन्छ। त्यसैले पनि शिक्षाको असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका छ। आज अभिभावकजीहरू आउनुभएको छ, म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूको असाध्यै ठुलो जिम्मेवारी भन्छ, उत्तरदायित्व भन्छ कि आफ्ना बालबालिकाहरू कस्तो किसिमको चाहिँ नि शिक्षा हासिल गरिरहेका छन्, कस्तो किसिमको चाहिँ नि उहाँहरूको रुचिहरू भइरहेको छ। खालि शैक्षिक स्थानमा चाहिँ नि जिम्मा लगाएर अब हामीले त पढाइहाल्यौँ, स्कुलमा बुझाएको छौँ, मास्टर मास्टरले हेर्नुहुन्छ या शैक्षिक स्थानले हेर्नुहुन्छ भनेर पनि तपाईँहरू रोकिन पाउनुहुन्न, किनकि जिम्मेवारी त सबैको हुन्छ, शिक्षक शिक्षिकाको हुन्छ, अभिभावकजीहरूको हुन्छ। यहाँहरू जतिसुकै व्यस्त भए पनि, जीवनमा विभिन्न किसिमको उतार चढाव भए तापनि आफ्नो बालबालिकाको रेखदेख गर्ने हरेक पाइलामा उहाँहरूले कसरी अध्ययन गरिरहनु भएको छ, कस्तो किसिमको समस्याहरूबाट उहाँहरू झेलिनुहुन्छ, कस्तो किसिमको चाहिँ नि मनोविज्ञानबाट चाहिँ नि उहाँ गुज्रिरहनु भएको छ, त्यो सबैको रेखदेख गर्ने काम चाहिँ नि अभिभावकजीहरूको पनि हो। किनकि बाल्यकालमा आफ्नै किसिमका चुनौतीहरू हुन्छन्, आफ्नै किसिमका समस्याहरू हुन्छन्, त्यो अभिभावकले चाहिँ नि त्यो बाल्यकालका चुनौती र समस्याहरू मनोविज्ञानहरू बुझ्नु पनि जरुरी छ। त्यो बुझेको खण्डमा यहाँहरूले आफ्नो बालबालिकालाई अझ राम्रोसँग चाहिँ नि नजिकबाट बुझ्ने चाहिँ नि हैसियत राख्नुहुन्छ, किनकि बालबालिकालाई हामीले चाहिँ नि हामी एउटा उमेरमा पुगेको व्यक्तिले जसरी नै उहाँहरूलाई चाहिँ नि त्यही हिसाबले चाहिँ नि हामीलाई हेर्नु पनि हुँदैन। त्यस कारण अभिभावकज्यूलाई चाहिँ नि म यही विनम्र अनुरोध गर्छु, आफ्नो बालबालिकाहरूलाई पहिला पहिलामा हेर्नुहोस्, शैक्षिक स्थानमा चाहिँ नि पढाउनु भएको छ, शिक्षाको जगमा त उभिरहनु भएको छ, तर उहाँहरूको प्रोग्रेस कस्तो भइरहेको छ, उहाँहरूको उन्नति कस्तो भइरहेको छ, र साथै नजिकबाट चाहिँ नि यहाँहरूले चाहिँ नि चाख्तेर हेर्नुहोला। यदि शिक्षा दह्रो भएन, शिक्षाको चाहिँ नि दह्रो जगमा उभिएन भने त्यो पछि जतिसुकै त्यसमाथि निर्माण गरे तापनि त्यो निर्माण कहिले पनि सशक्त हुन सक्दैन, र भोलि शिक्षा हासिल गरेर व्यक्तिले यही गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले समाजका विभिन्न कामहरू पनि गर्न सक्नुहुन्छ शिक्षा हासिल गरेर। शिक्षा हासिल गर्ने बित्तिकै तपाईँ डक्टर, इन्जिनियर या एकदमै ठुल्ठुलो हुनुपर्छ, तपाईँ खेती किसानी पनि गर्न सक्नुहुन्छ, सामान्य काम पनि गर्न सक्नुहुन्छ, तर शिक्षित व्यक्तिले गरेको सामान्य काम र शिक्षा नभएको व्यक्तिले गरेको सामान्य काममा धेरै फरक हुन आउँछ। त्यस कारण जीवनमा जेसुकै काम तपाईँले गर्नुभयो भने, यदि तपाईँमा ज्ञान छ, तपाईँमा शिक्षा छ भने साधारण से साधारण काम पनि असाध्यै असाधारण योगदान पुर्याउन जान्छ। शिक्षाले त्यति महत्त्वपूर्ण भूमिका खेल्छ। शिक्षा हासिल गर्ने बित्तिकै एकदमै हामीले जुन सोच्छौँ खालि यो यो पेसा त्यो त्यो पेसा भन्नु पनि पर्दैन, तर शिक्षित व्यक्तिले हरेक क्षेत्रमा शिक्षाबाट वञ्चित भएको व्यक्तिले भन्दा धेरै राम्रो र अब्बल योगदान चाहिँ प्रदान गर्न सक्छ। शान्ति फैलिरहोस् यो जगतमा, यो विश्वमा, हाम्रो देशमा, हाम्रो मुलुकमा, हाम्रो मनमा, हाम्रो परिवारमा, सबैतिर शान्ति छाइरहोस्, सदा सर्वदा स्वस्थ रहिरहौँ, शान्त मनले बाँच। बाल विवाह हुन आँटेको बेला राजेश समालजीले मेरो बिहालाई रोकिनु भयो। सायद म यतिखेर राजेश समालमा आएको भए आज तपाईँहरूको अगाडि म यसरी बोल्न सक्न नभए थियो होला। आज म एकदमै धेरै खुसी छु किनभने म आज तपाईँहरूको अगाडि यसरी बोल्न पाएको छु।
राजेश अमालजी र विद्या जमा गएको कारणले गर्दा म आज तपाईहरुको अगाडि यसरी उभिन पाएको छु। र त्यसको साथ सधैं पनि म जेनेसिस एकेडेमीको बुत्ता छिरिङ सर, प्रिन्सिपल म्याम, रुसमाया म्याम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई थाहा छैन होला अझै पनि हाम्रो देशमा म जस्तै कति उजेलीहरू आठेरी कोठामा थुने चाहिँ बसेको छ। त्यसैले म मेरो गाउँको लागि के गर्छु भनेर आज म यहाँ आएको छु। र त्यसको साथसाथै मैले हरेक कुरा मेहनत गरेर हरेक कुरा सिक्दैछु। म एकदम धेरै खुसी छु आज मैले राज्यसम्मको अगाडि यति शब्द बोल्न पाएको। थैंक यू सो मच उजेली, धेरै धेरै धन्यवाद। तिम्रो जीवन कथा, तिम्रो प्रेरणादायी जुन अभिव्यक्ति छ, त्यो